सदाका झैँ आज सप्तम दिवसीय सप्तम अध्याय लिएर फेरि उपस्थित भइसकेका छौँ। उनी जगदम्बिके जगतव्यापिनी माताका शरणमा श्री स्वस्थानी माताको सप्तम अध्याय सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी नै प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनिले सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर ठुलो धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परे हेर्न असमर्थ भयो। वायुको वेगमा अडिन नसकेकी भूमिमा घोप्टिएर वायुको त्यो ग्रह वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रोन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात माचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रोन कराउन लागे, कति रक्षा गर मरे बचाऊ भन्न लागे। यस्तो प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरे। सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरे। अब कसो गरौँ भन्दै गुरु बृहस्पतिका कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयतीत स्वरमा कराउन लागे। त्यसै बेला नारदले सतीदेवीले अग्निकुण्ठमा हाम फाले प्राण त्याग गरेको देखे। हावाभन्दा पनि बेगले शीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे अनि, हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुर के प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो? किनभने हे जगदीश्वरी, हे करुणा निधे, पापिष्ट दक्षले हजुरलाई अनेक शूद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बहुला हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरो 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसके क्रोधले युक्त भएर भूमिमा लात्ताले हानी यज्ञको पराक्रममा गरे। कसैको पनि मुखतर्फ नहेरे केवल हजुरको नाम शिव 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 भन्दै यज्ञाग्निमा हाम फाले प्राण त्यागिने। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेको छैन, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्र मौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुने नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुभयो भने सत्य सत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनी नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटे पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, हे 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्षको विनाश नगरे छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी हेम श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाले शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्टय योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजारेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने त्यस्तै महाकाली शिवजीको सामुन्ने उभिए। के कामले मेरो आराधना गर्नुभयो भने बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र महाकाली, तिमीहरूले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारे, उसको पनि
संहार गरे दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आऊ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गे 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गे भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सियानादह गरे पृथ्वी कम्पित पारे साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा सिरोपर गरे। कैलाशसह पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर कामिन 7 समुद्र छचल्किएर समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लाग्यो। आकाशमा काग गिद्ध मण्डलाकार गरी उड्दै कराउन लागे। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दुकुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो हो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै उता उता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसके भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हो भनेर डराही त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दे भृङ्गे आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे। दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगण सहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्याहरू नागकन्याहरू ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोए कराई दशा दिशातिर भाग्न थाले। कोही भाग्न नसकेर लडे, कोही कसैको खुट्टा भाँचियो, कोहीको टाउको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परि असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृत देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्पर घमासन संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भन्ने इन्द्रास्त्र, अग्न्यास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपात अस्त्र, ब्रह्मास्त्र, तमो र गदा खड्ग र मुसल नागपाश आदि वीरभद्र महाकाली 64 योगिनी भूत प्रेत प्रथम गण बेसम जोरा आदि प्रहार गरे। यस्ता तरहले आफूमाथि सहस्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसे। जति भेटे उतिको टाउको समाति निमोटी हात खुट्टा भाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिए। वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सियानाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे जस्तै गरे दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गे 64 योगिनी आदि भूत प्रेत पिशाच प्रथम गण समेत शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुचेर खाए, कसैको कोखमा पुवाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र महाकाली माथि आफ्नो आफ्नो शस्त्र अस्त्र प्रहार गरेर, तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीका शिरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवतागण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिए सियानाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर कोही रक्षा गर भन्दै भाग्न पनि नसके भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्नि कुण्डमा हुम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसके श्री विष्णुले राता राता आँखा पारी
नागले झैँ निश्वास पार्दै प्रलय कालको अग्नि जस्तै भए बायाँ हातले 5 जान्ने सङ्ख्या बजाए दाहिने हातले कौमतको गदा उठाए संहार कालको रुद्र जाई लगाए जस्तै वीरभद्रका सेनामाथि जाई लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि जस्ता सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रेसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्गले जाई लागिन्। त्यो देखे भूत प्रेत पिचास प्रथम गण डाकिनी साकिनी र चतुष्टी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदीको गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा व्रजन गयो अनि ती मूर्छा परे भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिचास प्रथम गणका उपर शङ्खको चर्को हो शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे कति मूर्छा परे कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे पुष्प वृष्टि पनि गर्दा भए। तब विष्णुले 5 जान्ने शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर दक्षका सेनाले सकुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो हो। आफ्नो सैन्य कोही भूमिमा ढलेका कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेको देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिहे विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैँ गर्जन गरे दक्षका सेना माथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटि कोटि देवताहरूको संहार गरेकै वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष र सैन्य देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि महाकाली र वीरभद्रले उनका सेना समेत जाई लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे कसैलाई मुड्कीले नौ मारे 64 योगिनीले पनि कतिलाई निमटेर मारे कसैको काखीमा प्वाल पारेर रगत पी मारे कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नर नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णु भगवानको कानमा पर्यो। मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखे अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नागा आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टहरू संहार गर्ने यो चक्र देखेछ भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भए भन्दछन् हे पापिष्ट विष्णु सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफेक यो चक्र मेरो उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगेचै गए। जस्तो समुद्र मन्थन कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र
निस्कलन तयार भएको देखे विष्णु चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिके त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। त्यसैले स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्तानि परमेश्वरीय व्रत कथायां दक्ष सेना वधु नाम सप्तम अध्यायः। नारायण हरे हरे। ओम उपनयन्तु मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वृषतु पर्जन्यो पृथिवी शशिशालिनी देशोऽयं क्षुभरो रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रो अच्युत्योद्धार कथा प्रसंगा या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शंकर प्रभृतिर्वै देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा वा बुद्धतमना वा प्रकृते स्वभावत करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। ह्रेयं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यस्तवये वेदये साङ्गपदक्रमोपनिषदये गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितो जलवपु शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डल प्रविशन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तरुलोक्यमाता चिरं मुखं करोति वाचाला पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्यः प्रसादवक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।